नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा झण्डै 5 लाख नागरिक मताधिकारबाट वञ्चित। टुङ्गोमा पुग्न नसकेको नागरिकता विधेयक मुख्य कारण। विशेष अदालतको फैसलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग असन्तुष्ट। 4 महिनामा 124 फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन। कर्णाली प्रदेशका ग्रामीण बस्तीहरू सञ्चारविहीन। दशैताका आएको हावाहुरीले क्षति पुर्याएका संरचनाहरूको मर्मत हुन नसक्दा समस्या उत्पन्न। बेलायती व्यापार नीति मन्त्री ग्रेस ह्यान्डसनको ताइवान भ्रमणप्रति चीनको आपत्ति। एक चीन सिद्धान्तलाई समर्थन गर्नुपर्नेमा जोड। र नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब पीएम कप क्रिकेटको सेमिफाइनलमा पुलिससँग पराजित मध्य प्रदेश पनि अन्तिम 4। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा झण्डै 5 लाख नागरिक मताधिकारबाट वञ्चित हुने भएका छन्। राजनैतिक दलहरूको दाउपेचले अलपत्र परेको नागरिकता विधेयक टुङ्गोमा पुग्न नसक्दा 5 लाख बढी नागरिक नागरिकता विहीन भएका हुन्। तीनै नागरिक अहिले मतदान प्रक्रियाबाट वञ्चित भएका छन्। निर्वाचन आयोगका अनुसार मंसिर 4 गतेको निर्वाचनमा मतदानका लागि योग्य मतदाताको संख्या 1,78,88,570 रहेको छ, जसमा महिला 88,47,579 जना, पुरुष 91,40,806 जना र अन्य 185 जना रहेका छन्। तर नेपाल नागरिकता ऐन 2063 अनुसार 2046 चैत मसान्तभित्र नेपालमा जन्मिएका नागरिकका सन्तान नागरिकताबाट वञ्चित भएका हुन्। तत्कालीन समयमा 2 वर्षभित्र संविधान सभाको चुनाव अघि नै त्यस्ता नागरिकले जन्मको आधारमा नागरिकता लिइसक्नुपर्ने सरकारले जारी गरेको आदेश अनुसार 1,90,726 जनाले जन्मको आधारमा नागरिकता लिएका थिए। तिनै जन्मसिद्ध नागरिकता लिएका नागरिकका सन्तान अहिले नागरिकता विहीन भएका हुन्। 2046 साल चैत मसान्तभित्र नेपालमा जन्मेका व्यक्तिहरू छ भने उहाँलाई चाहिँ जन्मसिद्धको नागरिकता दिने भन्ने थियो। 63 सालको जनआन्दोलनपछि चाहिँ 2 वर्षको लागि भनेर के गर्यो भन्दाखेरि जन्मसिद्ध नागरिकता दिने व्यवस्था चाहिँ गर्यो। कसको हकमा भन्दाखेरि सबैको हकमा होइन, 46 साल चैत र मसान्त अगाडि जन्मेका व्यक्तिहरू जो चाहिँ नेपालमा जन्म भएको छ भने दिने भन्ने व्यवस्था गर्यो र उहाँहरूलाई हामीले चाहिँ बाँड्यौँ पनि र 1,90,726 वटा नागरिकताहरू बाँड्यौँ। जन्मसिद्ध नागरिकता पाएका सन्तानबाट जन्मेका बाहेक अन्य विभिन्न कारणले नागरिकता प्राप्त गर्न नसकेका नागरिकको तथ्याङ्क भने बढिरहेको छ। मंसिर 4 गते हुने आम निर्वाचनको मिति नजिकिँदै जाँदा निर्वाचनलाई भयरहित निष्पक्ष बनाउन स्याङ्जाको जिल्ला सुरक्षा समितिले तयारी तीव्र पारेको छ। समितिले जिल्लाभित्रका मतदान केन्द्रको अवस्थाबारे अनुगमन गरेको छ। अनुगमनका क्रममा स्याङ्जाका 73 मतदान केन्द्र अति संवेदनशीलको सूचीमा परेका छन्। निर्वाचन नजिकिँदै गर्दा जिल्ला सुरक्षा समिति स्याङ्जाले मतदान केन्द्रको वर्गीकरण गरेपछि सो जानकारीमा आएको हो। अति संवेदनशील र सामान्य संवेदनशील मतदान केन्द्रका रूपमा वर्गीकरण गरेको जिल्ला सुरक्षा समितिले जनाएको छ। जिल्लाका 179 मतदान स्थल मध्ये 73 मतदान केन्द्र अति संवेदनशील सूचीमा परेका छन्। 73 वटा संवेदनशील र 53 वटा मतदान केन्द्र सामान्य रहेको सुरक्षा समितिको आन्तरिक बैठकले निर्णय गरेको हो। मध्ये भिरकोट नगरपालिकामा संवेदनशील अति संवेदनशील स्थान चाहिँ छैनन्। त्यहाँ अति संवेदनशील स्थान छैन, संवेदनशील मात्रै छ। त्योभन्दा बाहेकका अन्य 10 वटा पालिकामा चाहिँ अति संवेदनशील र सामान्य भनेर चाहिँ वर्गीकरण गरिएको छ र यो चाहिँ विगतको अभ्यासका आधारमा र विगतदेखि जुन कुराहरू आएका छन्, जुन चाहिँ त्यहाँ ती तत्त चाहिँ मतदान केन्द्रहरूमा
देखिएका गतिविधि छन्। त्यसका आधारमा र चाहिँ अन्य सूचनाका आधारमा हामीले चाहिँ संवेदनशील, अति संवेदनशील र सामान्य भनेर चाहिँ वर्गीकरण गरेका छौँ। एकीकृत सुरक्षा योजना अनुसार वडा तहसम्म सुरक्षाकर्मी खटाएर सुरक्षा व्यवस्था कडा पार्दै आएको समितिले जनाएको छ। कुल 2,40,535 मतदाता रहेको स्याङ्जामा 318 मतदान केन्द्र रहेका छन्। निर्वाचन नजिकिएसँगै प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरू चुनावी प्रचार प्रसार तथा घर दैलोमा व्यस्त छन्। आसन्न निर्वाचनका लागि अधिकांश क्षेत्रमा पुरानै अनुहार देखिएको छ भने दलका ठूला नेताहरूबीच नै भिडन्त हुने हुँदा कतिपय क्षेत्रमा निकै कडा प्रतिस्पर्धा देखिएको छ। यस्तैमा पर्ने काठमाडौँ क्षेत्र नम्बर 4 मा कांग्रेसका गगन कुमार थापा र एमालेका राजन भट्टराई बीच रोचक प्रतिस्पर्धा देखिएको छ। अभिषेक सुनारको रिपोर्ट। यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 4 मा छौं। निर्वाचन नजिकै गर्दा सधैँ चर्चामा रहने यो क्षेत्रमा यसपटक पनि पुरानै प्रतिस्पर्धीहरूबीच निकै रोचक प्रतिस्पर्धा हुने देखिएको छ। मूलधारका प्रमुख पार्टीबाट शीर्ष भूमिकामा रहेका नेताहरू प्रतिस्पर्धा गर्ने हुँदा यो क्षेत्र पछिल्ला निर्वाचनदेखि नै चर्चामा रहँदै आएको छ। यो निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा, नेकपा एमालेका विदेश विभाग प्रमुख राजन भट्टराई बीच पुनः प्रतिस्पर्धा हुन लागेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका डाक्टर ठाकुर मोहन श्रेष्ठ, नेमकिपाका रमेश डङ्गोल लगायत 17 राजनीतिक दल र 14 स्वतन्त्र उम्मेद्वार यो क्षेत्रबाट चुनावी मैदानमा उत्रिएका छन्। काठमाडौँ 4 बाट निरन्तर 2 पटक जितेका गगन कुमार थापा सत्ता गठबन्धनको साथले तेस्रो जित निकाल्न थप सहज हुने विश्वासमा छन्। एउटा मेलम्ची आयोजना बन्नको लागि 28 वर्ष लाग्ने, 30 वर्ष लाग्ने, त्यो परियोजना बन्नको लागि त्यसरी वर्षौं समय लाग्ने जुन हाम्रो शासकीय शैली छ त्यसलाई नबदलिकन मैले मेरो निर्वाचन क्षेत्रमा मात्रै घरमा पानी पुर्याउँछु भनेर भनेको पहिला ग्यासको पाइप पुर्याउँछु भने जस्तै हुन्छ के त्यो। त्यसैले मैले यहाँ भन्ने कुरा र मैले गर्ने प्रयत्न भनेको त म नेपालमा कुनै पनि आयोजना सुरु भएर 2 वर्षमा बन्नुपर्ने आयोजना 20 वर्ष किन लाग्छ। म 2 वर्षमा हुने गरिकन सम्पन्न हुनेसँग अवस्था बनाउन चाहन्छु, त्यो जिम्मेवारी लिन चाहन्छु। त्यसैले मेरो क्षेत्रको नागरिकसँग मेरो प्रमिस चाहिँ तपाईको घरमा बत्ती ल्याइदिन्छु, तपाईको घरमा ढल पुर्याइदिन्छु भन्ने होइन। म देशको व्यवस्था ठिक हुने गरी चलाउँछु जसले गर्दा ती सबै परिणाम आफै प्राप्त हुन्छन्। काठमाडौँ क्षेत्र नम्बर 4 मा काठमाडौँ महानगरपालिकाको 1, 7, 8 र 30 तथा बुढा नीलकण्ठ नगरपालिकाको 1, 2 का साथै 8 देखि 13 सम्मका वडाहरू पर्छन्। स्थानीय निर्वाचनमा कांग्रेसले काठमाडौँ महानगरपालिका 7, 8 र 30 मा वडाध्यक्ष जितेको छ भने बाँकी 9 वटा वडाको अध्यक्षमा एमालेले बाजी मारेको छ। स्थानीय निर्वाचनको परिणाम हेर्दा निर्वाचन क्षेत्र नम्बर 4 बाट एमालेले 16,507, कांग्रेसले 15,763, माओवादीले 844, नेकपा यसले 2,414 र लोसपाले 39 मत ल्याएको तथ्याङ्क छ। यसको आधारमा सत्ता गठबन्धनका उम्मेद्वार थापा 2,553 मतले अगाडि देखिएका छन्। अघिल्लो चुनावमा थापासँग पराजित भएका एमाले उम्मेद्वार राजन भट्टराई यसपटक जसरी पनि जित निकाल्ने रणनीतिमा छन्। पहिलो प्राथमिकता जनताका आधारभूत समस्या समाधान गर्नका लागि सहजीकरण गर्ने हुन्छ, नेतृत्व लिने हुन्छ। उदाहरणको लागि जनताको घरबाट निस्किँदा बाटोको राम्रो व्यवस्था छैन, घरबाट निस्किने फोहोरको तपाईको व्यवस्थापन हुँदैन, ढलको निकासको अवस्था छैन, अनि विद्यालय जाँदा विद्यालयहरू पठाउने स्तरका छैनन्, अस्पताल जाँदा अस्पतालहरू कि त महँगा निजी अस्पतालहरू छन्, अनियन्त्रित फीहरू लिइरहेका छन्, कि चाहिँ तपाईको सरकारी अस्पताल मान्छेले सुविधा सम्पन्न सरकारी अस्पताल पनि छैन र भएकाहरूलाई पनि सुविधा पाउन सकेका छैनन्। म ढुक्क छु, म मात्रै होइन, मसँग निर्वाचन लडिरहनु भएको प्रदेश सभा सदस्य जयराम थापा यहाँ हुनुहुन्छ र मसँग अर्को प्रदेश 1 मा निर्वाचन लडिरहनु भएको तेज ढकाल, हामी तीनैजना सूर्य चिन्हका उम्मेद्वारहरू हामी मङ्सिर 4 मा विजयी हुन्छौँ। अर्को रोचक कुरा त के छ भने यो क्षेत्रमा 14 जनाको स्वतन्त्र उम्मेदवारी परेको छ, जसका कारण मत विभाजित हुने निश्चित नै छ। तर कसले मतदाताको मन जित्न सक्छ भन्ने जान्न मङ्सिर 4 पर्खनै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ।
सत्तारूढ गठबन्धनको साथ पाउनुभएका राष्ट्रिय जनमुक्ति पार्टीका रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार केशव बहादुर थापाले एमाले उपाध्यक्ष विष्णु पौडेलले लुम्बिनी प्रदेशको राजधानी बुटवलबाट अन्यत्रै सार्ने कामको अगुवाई गरेको आरोप लगाउनु भएको छ। त्यस क्षेत्रमा थापा र पौडेलबीच चुनावी प्रतिस्पर्धा हुँदैछ। चुनावी प्रचार अभियानलाई तीव्रता दिनुभएका थापाले आज आयोजित घर दैलोका क्रममा पौडेलकै अगुवाईमा लुम्बिनी प्रदेशको राजधानी दाङको अनकन्टार ठाउँमा लैजाने काम भएको बताउनु भएको हो। उहाँले मुलुकलाई राष्ट्रिय सहमतिका साथ अघि बढाउन पनि सत्तारूढ दलहरूले मिलेर चुनावमा लड्नु परेको दावी समेत गर्नुभयो। संविधानको रक्षा गर्न, संघीयता, गणतन्त्र र समावेशिताको रक्षा गर्न आसन्न निर्वाचनमा सत्तारूढ गठबन्धनले जित्नुपर्ने उहाँको भनाइ थियो। हाम्रो प्रदेश नम्बर 2 जस्तो ठाउँमा पनि बाचा गरिएको चाहिँ प्रदेशको राजधानी रातारात खोसेर चाहिँ कुनै अनकन्टार ठाउँमा लगेर सार्ने यस्ता खालका राजनीतिक बेइमानहरूको हातमा सत्ता जाने खतरा छ। त्यो चिजबाट चाहिँ हामीले चाहिँ जोगाउनु पर्छ, आफ्नो अभिमत चाहिँ जोगाउनु पर्छ। र म यहाँहरूलाई भन्न चाहन्छु, हामी गठबन्धनको एउटा साझा सङ्कल्प छ, त्यो के भन्दा संविधानको रक्षा गरेर यसमा देशमा आजसम्म हामीले जुन आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, क्रान्ति गऱ्यौँ, बलिदानबाट जे उपलब्धि प्राप्त गऱ्यौँ त्यसलाई त जोगाउनु पर्यो नि। त्यो उपलब्धिलाई जोगाएर नपुगेको कुराहरू छन् भने फेरि त्यो कसरी प्राप्त गर्न सकिन्छ भनेर एउटा राष्ट्रिय सहमतिको निर्माणको बाटोबाट अगाडि बढ्नु पर्यो नि। मुलुकलाई आजसम्म औद्योगिकरणको युगमा लान सकिएको छैन। जबसम्म औद्योगिक युगमा लान सकिँदैन, रोजगार पनि सिर्जना हुँदैन। मिलेर देश चलाउनु भनेको नराम्रो कुरा होइन। कुनै एक्लै देश चलाउँछु भन्नुभन्दा धेरै दलहरूले मिलेर देश चलाउँछु भन्नु त्यो राष्ट्रिय सहमतिको लागि उत्तम कुरा हो, स्थिरताको कुरा हो, मुलुकलाई चाहिँ अनिश्चयको भुमरीतिर जानबाट रोक्ने कुरा हो। अस्थिरता थापाले आफूहरूले चुनाव जितेमा रोजगारीको अवसर सृजना गर्ने, शिक्षा र स्वास्थ्य क्षेत्रलाई सुलभ बनाउने, औद्योगिकीकरण, वन र वातावरणको संरक्षण गर्दै मुलुकलाई समृद्ध बनाउने आश्वासन समेत दिनुभएको छ। त्यस क्षेत्रमा रहेका सुकुम्बासी समस्या समाधान गर्ने उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 124 वटा मुद्दा विरुद्ध पुनरावेदन गरेको छ। अख्तियारले 251 प्रतिवादीका 124 मुद्दा विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको हो। विशेष अदालतबाट भएका फैसलामा चित्त नबुझेपछि अख्तियारले सर्वोच्च अदालतमा पुनरावेदन दिएको हो। उक्त मुद्दाको कुल बिगो रकम 42 करोड 16,26,462 रुपियाँ रहेको छ। मंगलबार आयोगले पत्रकार सम्मेलन गरेर उक्त जानकारी गराएको हो। यशोदा भण्डारीको रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 79-80 को चालू महिनासम्म 122 वटा र गत वर्षको 2 वटा गरी जम्मा 124 वटा मुद्दा सर्वोच्चमा पुनरावेदन दिएको छ। घुस रिश्वत, गैर कानुनी सम्पत्ति आर्जन, भ्रष्टाचार लगायतका मुद्दामा विशेष अदालतको फैसला चित्त नबुझेपछि अख्तियारले सर्वोच्च अदालतमा पुनरावेदन गरेको हो। पुनरावेदनमा गएका मुद्दाहरूमध्ये सबैभन्दा बढी मुद्दा घुस रिश्वतको छ। यसका अलावा सामाजिक सुरक्षा भत्ता हिनामिना 1 वटा, गैर कानुनी सम्पत्ति आर्जन 1 वटा, प्रश्नपत्र गोपनीयता भङ्ग 1 वटा, गलत प्रतिवेदनका 2 वटा, झुटा बिल भरपाईका 2 वटा, नक्कली बैंक ग्यारेन्टी 1 वटा, जग्गाधनी श्रेष्ठ सच्याएको 1 वटा, सार्वजनिक पुल निर्माणको 1 वटा, गुणस्तरहीन सामान खरिदको 1 वटा र राजस्व चुहावटको 1 वटा रहेको अख्तियारले जनाएको छ। चालु आवामा हामीले साउनदेखि यतासम्म जम्मा तपाईको 163 वटा फैसलाहरू हामीले प्राप्त गर्यौं। त्यसमध्ये हामी 122 वटामा हिजो एउटा मुद्दा दर्ता भयो तपाईको यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको विरुद्ध जुन मोबाइल भ्यानको थियो, हिजो पनि हामीले त्यसको चाहिँ भनौं न सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गर्यौं। हामीलाई प्राप्त भएका फैसलामा आयोगको चित्त नबुझेपछि आयोगले निर्णय गरेर नै 122 वटामा हिजोको मितिसम्म हामी पुनरावेदन गइसकेको अवस्था छ र त्यो भन्दा अगाडिका दुईटा पनि विशेष प्रकृति खालका मुद्दाहरू यहाँलाई जानकारीको लागि हामीले 124 वटा मुद्दाको आज यहाँ प्रस्तुति गर्छौं, यहाँलाई जानकारी गराउँछौं के कसरी भएको रहेछ भन्ने खालको कुराहरू। आयोगले मंगलबार पत्रकार सम्मेलन गर्दै चालू आर्थिक वर्षमा विशेष अदालतबाट 163 वटा मुद्दाको फैसला प्राप्त गरेकामा 20 वटा मुद्दामा मात्रै सफलता प्राप्त भएको जनाएको छ।
त्यसमध्ये 122 वटा मुद्दामा आयोगको चित्त नबुझेका कारण पुनरावेदनमा गएको स्पष्ट पारेको छ। 18 वटा मुद्दामा भने पर्याप्त प्रमाण नपुग्ने भएकाले पुनरावेदन नगर्ने निर्णय भएको आयोगले बताएको छ। कसुर स्थापित 20 वटामा भयो, यसमा हामी जानुपर्ने अवस्था भएन र पुनरावेदन नगर्ने पनि हामीले चाहिँ 18 वटा आयोगले निर्णय गरिसकेको अवस्था छ। जस्तै यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि हाम्रा प्रमाणहरू नपुग्ने अथवा तपाईँको नक्कली सर्टिफिकेटहरूमा तपाईँको हामीले भेरिफाई गर्दाखेरि भेरिफाई नभएको र अदालतमा गइसकेपछि अदालतले भेरिफाई गर्दाखेरि चाहिँ सम्बन्धित युनिभर्सिटीबाट भेरिफाई भएर आएको भनिसकेपछि त्यस्तोमा हामीले पुनरावेदन गरिदिन जरुरी भएन भने ती लगायतका मुद्दाहरू चाहिँ 18 वटा रहेको अवस्था छ। 124 मुद्दाको कुल बिगो रकम 42,16,26,462 रुपैयाँ रहेको छ। यथेष्ट प्रमाण हुँदाहुँदै पनि विशेष अदालतले सफाई गरेको अथवा आंशिक मात्र ठहर गरेको मुद्दालाई अख्तियारले पुनरावेदन गर्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। भू उपयोग नियमावली र घर जग्गा कारोबार घट्दा चालु आर्थिक वर्षको पहिलो 3 महिनामा घर जग्गाको किता काटमा 86.24% कमी आएको छ। भू उपयोग नियमावली लागू भएसँगै देशभर जग्गाको किता काट घटेको हो। यसबाट राजस्व सङ्कलनमा पनि कमी आएको छ। एक रिपोर्ट। गत आर्थिक वर्ष 2078-79 को साउन, भदौ र असोज महिनादेखि चालु आर्थिक वर्ष 2079-80 को सोही 3 महिनामा घर जग्गाको किता काटमा 86.24% कमी आएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जानकारी दिएको छ। आर्थिक वर्ष 2078-79 को साउन, भदौ र असोज महिनामा 4,41,770 भएको किता काट आर्थिक वर्ष 2079-80 को सोही 3 महिनामा 56,360 किता काट भएको विभागले बताएको छ। घर जग्गाको किता काटमा भू उपयोग नियमावली लागू भएसँगै शहरी क्षेत्र र बाहिर जिल्लाहरूमा समेत जग्गाको किता काट घट्दै गएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका सूचना अधिकारी विष्णु कुमार महतले भू उपयोग नियमावली अनुसार स्थानीय तहहरूले जग्गा वर्गीकरण गर्न नसक्दा कारोबार तथा किता काटमा कमी आएको बताए। उनले चालु आर्थिक वर्षको साउन महिनामा 98,064 कारोबार हुँदा 9,93,42,41,41 राजस्व आएको बताए। सूचना अधिकारी महतले भदौ महिनामा 1,08,881 कारोबार हुँदा 3,56 रुपैयाँ राजस्व उठाएको पनि बताए। यो चालु आर्थिक वर्षको साउन, भदौ, असोजमा को कारोबारलाई हेर्दाखेरि हामीले साउन महिनामा कुल कारोबार चाहिँ 98,064 कारोबार हुँदाखेरि हामीले चाहिँ 2,93,42,41,41,000 राजस्व उठाएको थियौँ भने त्यसगरी भाद्र महिनामा 1,08,881 कारोबार हुँदाखेरि हामीले 3,56,00,00,000 रुपियाँ राजस्व उठाएको थियौँ। घर जग्गाको कारोबार र किता काट घट्दै जानुमा भू उपयोग नियमावली लगायत बैंकिङ प्रणालीले लिएका नीतिहरूले बढी प्रभाव पार्ने महतले बताए। उनले बैंकहरूले घर जग्गा कारोबारमा गरेको कर्जाको व्यवस्था, राष्ट्र बैंकले लिएको नीति, सरकारले नयाँ शहर निर्माण गर्ने सवालमा लिएका नीतिहरू र पुँजीगत खर्चको नीतिले पनि घर जग्गा कारोबारमा प्रत्यक्ष प्रभाव पार्ने उल्लेख गरे। सूचना अधिकारी महतले भू उपयोग नियमावली अनुसार स्थानीय तहले भू उपयोग परिषद मार्फत तत्काल जग्गाको वर्गीकरण गरे मात्रै घर जग्गाको किता काट तथा कारोबार बढ्ने बताए। सरकारले भू उपयोग नियमावली मार्फत जग्गा कारोबारलाई व्यवस्थित बनाउने योजना अघि सारे पनि सबै स्थानीय तहहरूले जग्गाको वर्गीकरण नगरेको उनले बताए। उनले स्थानीय तहहरू सबैले भू उपयोग नियमावली अनुसार जग्गा वर्गीकरण नगर्दा कारोबार, जग्गा किता काट र राजस्व सङ्कलनमा कमी हुँदै गएको जानकारी दिए। महतले अब स्थानीय तहदेखि आवश्यकताको पहिचान गरी कुन क्षेत्र कृषि र गैर कृषि हो भनी तत्काल नियमावली ल्याउन आवश्यक रहेको बताए। भूपयोग नियमावलीको कारणले भूपयोग नियमावली चाहिँ वास्तवमा जग्गा खण्डीकरणलाई व्यवस्थित गर्नको लागि, जग्गाको चाहिँ सहरीकरणलाई चाहिँ सहरीकरण र जग्गा किता काटलाई व्यवस्थित गर्नको लागि ल्याएको हो।
यसले अब कारबारलाई घटाउने र बढाउनेसँग यो सरकार रहँदैन। हेर्नुहोस्, विशेष गरी के भन्दाखेरि हामीले स्थानीय तहबाट नै है आवश्यकताको पहिचान गरी कुन क्षेत्र कृषि हो, कुन क्षेत्र गैर कृषि हो, त्यो नियावली दिएको व्यवस्था उहाँहरूले सकभर चाहिँ नि चाँडोभन्दा चाँडो कार्यान्वयनमा ल्याइदिनु पर्यो। विगतको तुलनामा पछिल्लो समय घर जग्गाको कारोबार र कित्ताकाट संख्या अधिक हुने गरे पनि अहिले घर जग्गा कित्ताकाट संख्या कम देखिएको छ। पछिल्लो 1 वर्षमा घर जग्गा कारोबारमा 49.88% कमी आएको विभागले बताएको छ। गत आर्थिक वर्षको साउनदेखि असोज महिनासम्म 5,62,294 को घर जग्गाको कारोबार भएकोमा चालू आर्थिक वर्षको सोही महिनामा कारोबार 49.88% ले घटेर 2,81,795 मा सीमित रहेको छ। त्यस्तै घर जग्गा कारोबार तथा कित्ताकाट घटेसँगै सरकारले उठाउने राजस्वमा पनि कमी हुँदै गएको छ। पछिल्लो 1 वर्षमा राजस्व संकलनमा पनि 62.63% ले कमी आएको विभागले जनाएको छ। गत आर्थिक वर्षको साउनदेखि असोज महिनासम्म 23,42,48,09,414 घर जग्गा कारोबारबाट राजस्व संकलन भएकोमा चालू आर्थिक वर्षको सोही महिनामा राजस्व संकलन 62.63% ले घटेर 8,86,85,74,452 मा सीमित रहेको छ। सरकारले जारी गरेको भू उपयोग नियमावली अनुसार घर जग्गा कित्ताकाटमा काठमाडौँ उपत्यकामा आवासीय क्षेत्रमा वर्गीकरण गरिएको जग्गालाई न्यूनतम 4 आना 1 दाम अर्थात् 130 वर्ग मिटरमा भन्दा कम क्षेत्रफल हुने गरी कित्ताकाट गर्न रोक लगाएको छ। 15 आना 2 पैसा 3 दाम अर्थात् 500 वर्ग मिटर भन्दा सानो कित्ताको हकमा चौडाई भन्दा लम्बाई 4 गुणा भन्दा बढी हुने गरी कित्ताकाट गर्न नपाइने व्यवस्था गरेको छ। काठमाडौँ उपत्यकामा कृषि क्षेत्रको रूपमा वर्गीकरण गरिएको जग्गालाई 500 वर्ग मिटर क्षेत्रफल भन्दा कम हुने गरी कित्ताकाट गर्न प्रतिबन्ध लगाइएको छ। तराई र भित्री मधेसको हकमा 675 वर्ग मिटर र यी क्षेत्र बाहेकका भूभागमा 1000 वर्ग मिटर भन्दा कम क्षेत्रफल हुने गरी कित्ताकाट गर्न नपाइने व्यवस्था सरकारले गरेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामपछि कर्णाली प्रदेशका ग्रामीण बस्तीहरू सञ्चारविहीन, दशैं ताका आएको हावाहुरीले क्षति पुर्याएका संरचनाहरूको मर्मत हुन नसक्दा समस्या उत्पन्न। बेलायती व्यापार नीति मन्त्री ग्रेग ह्याडसनको ताइवान भ्रमणप्रति चीनको आपत्ति, एक चीन सिद्धान्तलाई समर्थन गर्नुपर्नेमा जोड। र नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब PM कप क्रिकेटको सेमिफाइनलमा पुलिससँग पराजित मधेस प्रदेश पनि अन्तिम 4 मा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। यति बेला सुर्खेत सहित कर्णाली प्रदेशका 10 वटै जिल्ला निर्वाचनमय भएका छन्, तर दशैं ताका आएको हावाहुरी सँगैको वर्षातले टेलिफोन सेवामा पुर्याएको अवरोधलाई मर्मत र सम्भारमा ढिलाइ गर्दा कर्णालीका ग्रामीण बस्तीहरूमा अझै सञ्चार सम्पर्क राम्रोसँग हुन सकिरहेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को संक्रमण कायम रहेकाले निर्वाचन केन्द्रित गतिविधिमा भिडभाड गर्दा सावधानी अपनाउन आग्रह गरेको छ। मुलुकमा कोभिड संक्रमणको दर धेरै नभए पनि संक्रमणको अवस्था भने यथावतै रहेको भन्दै संक्रमणको जोखिम कायमै रहेकाले मन्त्रालयले यस्तो सूचना जानकारी गराएको छ। कोभिड-19 विरुद्धको खोप नलगाएका व्यक्तिलाई भिडभाडमा नजान पनि चिकित्सकले सुझाव दिएका छन्। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को संक्रमण अझै पनि कायमै रहेकाले संक्रमणबाट बच्नका लागि भिडभाड कम गर्न र जनस्वास्थ्यका मापदण्ड अपनाउन आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले निर्वाचन केन्द्रित कार्यक्रमहरूमा भिडभाड गर्दा कोभिड-19 को संक्रमण दर बढ्न सक्ने बताए।
उनले देशमा कोभिड संक्रमण दर धेरै नभए पनि संक्रमणको अवस्था भने यथावत रहेको बताए। उनले भीडभाड बढी हुँदा अन्य प्रकारका संक्रामक रोगहरू पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकाले त्यसमा पनि सावधानी अपनाउन जरुरी रहेको बताए। डाक्टर अधिकारीले कोभिड-19 विरुद्धको खोप नलगाएका व्यक्तिहरूलाई भीडभाड हुने ठाउँमा नजान पनि आग्रह गरे। अहिले पछिल्लो समय नयाँ भेरिएन्ट, नयाँ ओमिक्रोनको नयाँ प्रजाति पनि पुष्टि भएको अवस्था छ। संक्रमण पुष्टि हुने दर अथवा मानिसहरू समुदायमा बिरामी हुने दरहरू, अस्पताल भर्ना हुने सबै समग्र कुराहरू हेर्ने हो भने अहिले त्यस्तो धेरै त देखिन्न। अहिले अब सिजनल फ्लूसँग पनि जोडिएर डेङ्गीको पनि प्रकोप एकातिर भएर र कोभिडको संक्रमण पनि सँगसँगै रहेर पनि मानिसहरू एकातिरको कुरामा अलि बढी केन्द्रित भएको हुन सकिन्छ। तर संक्रमण पुष्टि हुने कुराहरू चाहिँ शून्य नै भइसकेको अवस्था चाहिँ अहिले छैन। हामी संक्रमणको कुरालाई अलि पनि मध्यनजर गरेर सावधानीहरू लिनुपर्छ। जस्तो जनस्वास्थ्यका मापदण्डको कुराहरू, खोपको कुराहरूलाई हामीले विशेष रूपमा केन्द्रमा राखेर काम गर्नुपर्ने अवस्था अहिले पनि छ। डाक्टर अधिकारीले विश्वव्यापी रूपमा कोभिड-19 को संक्रमण घटेको बताए। नेपालमा पनि विगतको भन्दा सहज अवस्था रहेको उनको भनाइ छ। तर पनि संक्रमण कायम रहेको अवस्थामा जोखिमपूर्ण भेरिएन्ट आउन सक्ने सम्भावनाका कारण सावधानी अपनाउनु पर्नेमा उनले जोड दिए। एउटा मानिसमा भएको कुनै पनि किसिमको संक्रमण अरू मानिसमा थप जान सक्छ र त्यसले त्यो गुणात्मक रूपमा वृद्धि भएर धेरै मानिसलाई प्रभाव पार्न सक्छ भन्ने हिसाबले हामीले भिडभाड हुने कुराहरूलाई, जुन मास ग्यादरिङ भन्छौँ, धेरै मानिसको भिडभाड हुने कुराहरूलाई जनस्वास्थ्यको हिसाबले निकै ठुलो चासोको रूपमा लिइन्छ र निगरानी गरिन्छ। कोभिड-19 को महामारीको हामीले ठ्याक्कै भोगेको अवस्था र हामीसँग संक्रमण अहिले पनि रहिरहेको अवस्था, विश्वका विभिन्न ठाउँहरूमा नयाँ भेरिएन्टहरू देखिराख्ने अवस्था, सबै अवस्थालाई हेर्दाखेरि अहिलेको हाम्रो भिडभाड हुने गतिविधिहरूलाई हामीले एकदमै सावधानीका साथ अगाडि लिएर जानुपर्छ। हामीले भनेको जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न सक्ने, ख्याल गर्न सकिने ठाउँहरूमा विशेष रूपमा ख्याल गर्नुपर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयका सहायक प्रवक्ता डाक्टर अधिकारीका अनुसार अहिलेसम्म 6 करोड भन्दा बढी मात्रा खोप नेपालले प्राप्त गरेको छ, जसमध्ये 5.5 करोड मात्रा खोप लगाइसकिएको तथ्याङ्क छ। उनले खोप लगाउने लक्षित जनसङ्ख्या 2 करोड 33 लाख भन्दा बढी रहेकोमा त्यसमध्ये 100%ले 1 मात्रा खोप लगाएको र 96%ले पूर्ण मात्रा खोप लगाइसकिएको बताए। उनले 80 लाख बुस्टर मात्राको प्रयोग भएको पनि जानकारी दिए। उनले कोभिड-19 विरुद्धको खोप सरकारसँग बाँकी रहेको बताए। सर्वसाधारणहरूलाई स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूलाई सम्पर्क गरी कोभिड-19 विरुद्धको खोप लगाउन पनि डाक्टर अधिकारीले आग्रह गरेका छन्। अबको केही सातासम्म मुलुकमा डेङ्गीको जोखिम रहने चिकित्सकहरूले बताएका छन्। एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने यो रोग लामखुट्टेको सक्रियता कम भएसँगै जोखिम कम हुने चिकित्सकहरूको ठहर छ। चिकित्सकका अनुसार जाडो महिना सुरु भएकाले लामखुट्टेको सक्रियता कम हुने र डेङ्गीको जोखिम कम हुनेछ। हाल डेङ्गीका बिरामीको संख्या घट्दो क्रममा छ भने जोखिम पनि कम छ। जोखिम कम भए पनि स्वास्थ्य मापदण्डको पालनासहित सचेत रहन चिकित्सकहरूले आग्रह गरेका छन्। मेनुका लामसालको रिपोर्ट। देशका 77 जिल्लामा फैलिएको डेंगूको जोखिम अबको केही सातासम्म रहने भएको छ। एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने यो रोग लामखुट्टेको सक्रियता कम भएसँगै जोखिम पनि कम हुने चिकित्सकले जनाएका छन्। जाडो महिनामा लामखुट्टे कम सक्रिय हुन्छन्, जसका कारण जोखिम पनि कम हुँदै गएको छ। हाल अस्पतालहरूमा डेंगीका बिरामीको संख्या घट्दो छ भने जोखिम पनि कम हुँदै गएको चिकित्सकहरू बताउँछन्। बिस्तारै जाडो महिना लाग्दैछ। पहिलो कुरो लामखुट्टे जहाँ छ त्यो संक्रमण फैलन सक्ने सम्भावना रह्यो। लामखुट्टे बिस्तारै अब जाडो अझ पनि 10 भन्दा मुनि तल झर्दै गयो भने चाहिँ यो सम्भावना धेरै कम भएर जान्छ। र अर्को कुरो चाहिँ अब काठमाडौँको हकको कुरा गर्ने हो भने चाहिँ यो देखेको नै 2-3 महिना भइसक्यो। यो सबै उत्कर्षमा रहँदैन, यो झर्ने क्रममै छ र पक्कै पनि स्वाभाविक रूपमा झर्छ पनि आगामी दिनमा। काठमाडौँको कुरा गर्दैछु मैले, तर काठमाडौँभन्दा बाहिर चाहिँ अब काठमाडौँ जस्तो चाहिँ एउटा प्रकोप नदेखेको हुनाले जहाँ चाहिँ लामखुट्टेहरू विगतदेखि देखिँदै आएका छन् त्यो ठाउँमा चाहिँ डेङ्गुको जोखिम अहिले पनि केही हप्ता चाहिँ रहन सक्छ।
हालसम्मको तथ्याङ्क अनुसार विशेष गरी काठमाडौँ उपत्यकामा ठूलो संख्यामा डेंगी संक्रमित भेटिएका छन्, तर यो संख्या क्रमिक रूपमा घट्दै गएको छ। अधिकांश संक्रमित भइसकेको र पुनः संक्रमण भए तापनि बिरामी हुने सम्भावना नरहेको चिकित्सकहरूको ठम्याइ छ। तर जोखिम कम हुँदैमा स्वास्थ्य मापदण्डको व्यवस्था गर्नु नहुने चिकित्सकहरू बताउँछन्। घर वरिपरि सफा राख्न, पानी जम्न नदिन तथा पानी जम्ने ठाउँमा बेला बेला सफा गर्न, पुरा बाउला भएको लुगा लगाउन र सचेत हुन चिकित्सकहरूको आग्रह छ। समग्रमा हेर्ने हो भने चाहिँ खास जोखिम छ, तर काठमाडौँको हकमा चाहिँ यो कम भएको। किन भन्दाखेरि धेरै मान्छे सङ्क्रमित भइसकेको अवस्था भएकोले, किन भन्दाखेरि कोही व्यक्ति सङ्क्रमित हुने बित्तिकै तत्काल 1-2 महिनामै फेरि पुनः सङ्क्रमित हुन सक्ने होइन। लामखुट्टे भए तापनि सङ्क्रमित त हुँदैन ऊ, अथवा भनौँ उहाँ बिरामी हुने सम्भावना रहेन। देशैभरि फैलिएको डेंगीबाट गएको साउन महिना यता 46,765 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। यस अवधिमा डेंगीबाट 54 जनाको मृत्यु भइसकेको छ। संक्रमण घटे पनि सावधानी अपनाउन भने जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ। सर्वोच्च अदालतले विश्वकप हेर्नका लागि दर्शनसँग अतिरिक्त शुल्क नलिन अल्पकालीन अन्तरिम आदेश दिएको छ। आज बसेको न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले सो सम्बन्धी रिटको सुनवाई गर्दै थप 500 रुपैयाँ शुल्क उठाउने निर्णय कार्यान्वयन नगराउन अल्पकालीन अन्तरिम आदेश दिएको हो। मङ्सिर 4 गतेबाट सुरु हुने सो विश्वकप फुटबल प्रतियोगिताको नेपालबाट प्रसारण गर्ने अधिकार पाएको मिडिया हब प्रालीले दर्शकसँग थप 500 रुपैयाँ शुल्क उठाउने निर्णय गरेपछि अधिवक्ताहरू किशोर पौडेल र अनुपम भट्टराईले सो निर्णयमा रोक लगाउन माग गर्दै सर्वोच्चमा रिट दायर गर्नु भएको थियो। नेपालको कुनै पनि कानुनले त्यसरी दर्शकका लागि अतिरिक्त शुल्क लिन नपाउने व्यवस्था गरेकाले त्यसलाई रोक्नका लागि आफूहरूले सर्वोच्च अदालतमा रिट दिएको र सो निर्णय कार्यान्वयन नगराउन अल्पकालीन अन्तरिम आदेश जारी भएको अधिवक्ता किशोर पौडेलले बताउनुभयो। यो विषयको अन्तरिम आदेशको विषयमा छलफलबाट टुङ्गो नलागेसम्म उपभोक्ताबाट 500 रुपियाँ उठाउने जुन निर्णय छ, जुन सूचना छ, त्यसलाई कार्यान्वयन नगराउनका लागि अन्तरिम आदेश जारी भएको छ र 27 गते यो अल्पकालीन अन्तरिम आदेशमा छलफल भएपछि मात्रै यो विषयले टुङ्गो लाग्ने भएका कारणले विश्वकप खेलमा आम नेपाली नागरिकले केबल टेलिभिजनहरू र इन्टरनेट सेवा प्रदायक संस्थाहरूलाई 1 वर्षको लागि रकम तिरिसकेको र निश्चित समयसम्मका लागि रकम तिरिसकेको र कुनै खास परिस्थितिमा मात्रै छुट्टै रकम तिर्नुपर्ने जुन व्यवस्था छ, यो गैर कानुनी भएका कारणले यसलाई चाहिँ यसरी उठाउन नपाउने र राज्य मुखदर्शक बन्न पनि नपाउने, राज्यले तोक्नुपर्ने रकम राज्य मुखदर्शक बनेर नतोकेका कारणले हामीले अदालतमा गएका थियौँ र अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै आगामी 27 गतेसम्मका लागि यो विषयमा रोक लगाएको छ। रिटमा मिडिया हब प्राली, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, टेलिभिजन सिग्नल सेवा प्रदायक संस्थाहरू, NITV स्ट्रिम प्राली, वायनेट कम्युनिकेसन प्राली, एडप्याड कम्युनिकेसन प्राली विपक्षी बनाइएको थियो भने यता मिडिया हबले भने सो अनुमति लिनका लागि करिब 40 करोड रुपैयाँ बराबरको खर्च भएकाले सो शुल्क लगाउने निर्णय गर्नु परेको बताउँदै आएको छ। यो मुद्दाको फैसलाको टुङ्गो यही कार्तिक 27 गते लाग्ने भएको छ। म्याद सकिएका रङ वितरण गरेको पाइएपछि वाणिज्य विभागले एसियन पेन्ट्स नेपालको 1 करोड बढीको रङ नियन्त्रणमा लिएको छ। नयाँ मिति र मूल्य सहितको स्टिकर टाँसेर बजार लैजान तयारी अवस्थामा राखिएको अवस्थामा एसियन पेन्ट्सको ललितपुर र काठमाडौँको गोदामबाट वाणिज्य विभागले 1 करोड बढीको रङ नियन्त्रणमा लिएको हो। पाल्पाको सत्यवतीमा आज चिच्याएर वर माग्ने धार्मिक मेला लागेको छ। सत्यवती बजैले कान नसुन्ने भएकाले चिच्याएर वरदान माग्ने मान्यता बोकेको यो मेलाको अनौठो परम्परा नै विशेषता हो। एक रिपोर्ट।
सत्यवती बजैसँग चिच्याएर मागेको वरदान पूरा हुने भन्दै निकै टाढा टाढाबाट भक्तजनहरू मन्दिरमा लाग्ने मेलामा आउने गर्दछन्। सत्यवती बजैसँग रातिमा मात्र चिच्याएर वरदान माग्नुपर्ने प्रचलन भए पनि आजभोलि दिउँसोमा पनि वर माग्ने गरिएको छ। सत्यवती मन्दिरको किनारमा ताल रहेकाले भक्तजनहरूले तालको वरिपरि घुम्दै चिच्याएर वरदान माग्ने गर्दछन्। सत्यवती मन्दिर नजिकै तालमा कार्तिक शुक्ल चतुर्दशीको दिन सत्यवती बजैलाई सम्झेर बाँसको लिङ्गो गाडी चिच्याएर वरदान माग्ने र अर्को दिन बिहान उज्यालो नहुँदै पूर्णिमाको दिन गाडेको लिङ्गो उठाएर घरमा ल्याउने प्रचलन छ। दर्शनका लागि र वर माग्न मन्दिर पुगेका भक्तालुहरू चिच्याएर मागेको वर पूरा हुने विश्वास गर्छन्। धार्मिक आस्थाका कारण परापूर्व कालदेखिको परम्परालाई मान्दै आएको र मागेका वरहरू सानैदेखि पूरा हुँदै आएको उनीहरूको भनाइ छ। धार्मिक आस्था र विश्वासको कुरा पनि हो। पौराणिक कालदेखि नै यो डाँडाको टुप्पामा तपाईँको यो तलाउ जुन छ यो चाहिँ अचम्मको एउटा तलाउ छ। तर यसलाई हामी बाल्यकालदेखि नै एउटा जानकारीमा सुन्नमा के आएको भने यहाँ एउटा सत्यवती बजै जो निरन्तर यहाँ चाहिँ घाँस दाउरा पाउरा गर्न आउनुहुन्थ्यो, उहाँलाई एउटा भगवान्को रूपमा हामीले चिच्याएर वर माग्नुपर्छ र त्यो सत्य मनले मागियो भने त्यो वर अवश्य पुग्छ भन्ने पनि एउटा विश्वास छ। त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ यो वर्ष 2 वर्ष 3 वर्ष बिराएर आफ्नो भाकल पुरा भयो भने पनि जुन किसिमको भाकल गरिएको हुन्छ त्यो भाकल पुरा गर्न आउनुपर्छ भन्ने एउटा फेरि एउटा विश्वास भएको हुनाले मानिसहरू त्यसरी पनि आउँछन्। चिच्याएर वर माग्नु पाइन्छ अरे भन्ने भएर मेरो यसो मनमा एउटा छ। त्यही माग्नलाई म तानसेनदेखि यहाँसम्म चाहिँ आइपुगेँ। अब योभन्दा पहिला आउँदाखेरि पैदल यात्रा आउनु पर्थ्यो, अहिले सुविधा भएर छ, त्यो खुसी लाग्यो। अब आफ्नो तरिकाले चिच्याएर यो बहिरी छन् अरे भन्ने थाहा भएको भएर म आफ्नो तरिकाले चिच्याएर माग्ने भएर यहाँ आएको छु। मलाई धेरै खुसी लाग्यो। पहिलेदेखि नै सत्यवती बजैले मागेको कुराहरू पुऱ्याउँछिन् अरे भन्ने थाहा भइसके पछाडि म अहिलेसम्म मलाई लाग्छ 7 चोटि करिब आइसकेँ होला म। तर मलाई अहिलेसम्मको मेरो इच्छा मागे अनुसारको पुरा भइरहेको हुँदाखेरि फेरि पनि म माग्नको लागि आएको। भक्तजनले मागेका कुराहरू सत्यवती बजैले पूरा गरिदिने जनविश्वासको आधारमा राँगा, कुखुरा, हाँस, बोकाको बलि दिने वा त्यत्तिकै जङ्गलमा छाडिदिने गरिन्छ। सत्यवती मन्दिरमा चिच्याएर वरदान माग्न पाल्पा, गुल्मी, अर्घखाँची, कपिलवस्तु, नवलपरासी, कास्की, चितवन, दाङ, पर्वत, बागलुङ, म्याग्दीका साथै भारतको गोरखापुर, लखनऊ लगायतका क्षेत्रबाट भक्तजनको भिड छ। वर्षको एकपटक मात्र पुग्ने धार्मिक पर्यटकलाई 12 महिना नै आकर्षित गर्न गुरु योजना बनाएर काम गर्ने तयारी गरिएको तिनौं गाउँपालिका अध्यक्ष प्रेम श्रेष्ठ बताउनुहुन्छ। डीपीआर तयार गरेका छौं र यो डीपीआर अन्तर्गत अबको यो सत्यवती मन्दिरलाई अझै पर्यटकीय क्षेत्र मेन कुरो पाल्पा जिल्लाको एउटा मात्रै धार्मिक स्थलमा गनिने एउटा महत्त्वपूर्ण धार्मिक स्थलमा गनिने सत्यवती मन्दिर हो। यहाँ चाहिँ एउटा यो पर्यटकीय क्षेत्रको रूपमा धार्मिक पर्यटकको रूपमा पनि अगाडि विस्तार गर्ने भन्ने तिनौं सरकारको सोच छ र हामीले पनि त्यही सोच अन्तर्गत सोचेका छौं। र यहाँ केही निजी क्षेत्रले लगानी पनि गर्नुभएको छ। अब चाहिँ केही छिटोभन्दा छिटै केबुल कार सञ्चालन गरेर यहाँ सत्यवती मन्दिरको पर्यटकीय क्षेत्रलाई डेभलप गर्नका लागि उहाँले केबुल कार सञ्चालन गर्ने चाहिँ प्रपोजल पनि तयार पारिसक्नु भएको छ। अब यो सत्यवती बजैलाई चाहिँ जुन हाम्रो तिनौं सरकारले बडो ध्यानसँग चासोको विषय राखेको छ र आगामी दिनमा अझै यसको डेभलप विकास गर्दै अगाडि बढ्नेछ र तिनौं सरकार पनि सहकार्य गर्दै जानेछ। सिद्धार्थ राजमार्ग तानसेन बुटवल सडक खण्डको झुम्सा पानी मिलबाट करिब 1 घण्टाको उकालो पैदल दूरी पार गरी सत्यवती मन्दिरमा पुग्न सकिन्छ। परम्परा कालमा रातिमा मात्र दर्शन गर्ने प्रचलन परिमार्जन हुँदै अहिले दिउँसो र राति दुवै समयमा पूजाआजा गर्ने र वर माग्ने प्रचलन सुरु भएको। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। बेलायती व्यापार नीति मन्त्री ग्रेग ह्यान्ड्सको ताइवान भ्रमणप्रति चीनको आपत्ति, एक चीन सिद्धान्तलाई समर्थन गर्नुपर्नेमा जोड। र नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब पीएम कप क्रिकेटको सेमिफाइनलमा पुलिससँग पराजित मध्य प्रदेश पनि अन्तिम 4मा। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको।
नेपालमा बढी आयात र कम निर्यात हुने गरेको लामो समयदेखिको वास्तविकताले अझै निरन्तरता पाइरहेको छ। कृषि प्रधान देश नेपालमा तरकारी मात्रै भारत, चीन लगायत तेस्रो मुलुकबाट वर्षेनी अरबौंको आयात हुने तथ्याङ्क छ। स्वदेशी उत्पादनको नारा आत्मनिर्भरताको भाषणलाई तरकारी आयातको कहाली लाग्दो अवस्थाले सधैँ गिज्याउने गरेको छ। अभिषेक सुनारको रिपोर्ट। यति बेला हामी काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो तरकारी बजार कालीमाटीमा छौं। यो बजारमा देखिएका तरकारीहरू भारत सहित तेस्रो मुलुकबाट आयात भएका हुन्। यो बजारमा नेपाली उत्पादनले ठाउँ पाउन सकेकै छैन। चालु आर्थिक वर्ष 2079-80 को पहिलो 3 महिनामा नेपालमा 4 अर्ब 86 करोड 41 लाख 36 हजार रुपैयाँको तरकारी विदेशी मुलुकबाट आयात भएको भन्सार विभागको तथ्याङ्क छ। उक्त समयमा नेपालमा विभिन्न देशबाट 2 अर्ब 62 करोड 66 लाख 34 हजार रुपैयाँको आलु र 11 करोड 54 लाख 97 हजार रुपैयाँको गोलभेडा भित्रिएको छ। काठमाडौँको कालीमाटी स्थित तरकारी बजारमा मात्र दैनिक 5 करोड बराबरको तरकारी खपत हुने गरेको छ। त्यहाँ आयात हुने तरकारी मध्ये थोरै मात्रै नेपाली उत्पादन र बाँकी सबै भारत लगायत तेस्रो मुलुकबाट आयात हुने गरेको छ। यसमा चाहिँ बाहुल्यता भनेको चाहिँ भारतीय उत्पादनकै हो। भारतीय बजारहरूबाट ठुलो परिमाणमा आउँछ। जुन 2,60,000 मेट्रिक टन लास्ट इयर हाम्रो जुन सामानहरू भित्रियो त्यो मध्ये करिब चाहिँ 60% हिस्सा चाहिँ हाम्रो स्वदेशी उत्पादनको देखिन्छ भने करिब 40% हिस्सा चाहिँ विदेशी उत्पादन देखिन्छ। त्यो विदेशी उत्पादनमा पनि मुख्यतया भारतकै नै हो। करिब 39% को हाराहारीमा भारतीय क्षेत्रको उत्पादन आएको देखिन्छ। गत आर्थिक वर्षको तथ्याङ्क अनुसार कालीमाटी तरकारी बजारमा मात्रै 2,59,712 मेट्रिक टन तरकारी खपत भएको छ। त्यसमध्ये भारतबाट 39.80%, अन्य मुलुकबाट 2.1% आयात भएको छ भने बाँकी नेपाली उत्पादन रहेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा नेपालमा करिब 1.25 अर्बको प्याज, 25.5 लाखको लसुन, 4.25 करोड बढीको च्याउ, 65 लाख 22 हजार रुपैयाँको फर्सी र 42 लाख 15 हजार रुपैयाँको गाजर आयात भएको भन्सार विभागको तथ्याङ्क छ। कृषिमा आत्मनिर्भर हुने भन्दै सरकारले ल्याएका विभिन्न कार्यक्रमहरूका लागि यो उपहास नै भएको छ। आवश्यक मल, बिउ बिजन तथा सहुलियत ऋणमा सरकारले सहजीकरण नगर्दा आयातमा नै भर पर्नु परेको तरकारी व्यवसायीहरूको बुझाइ छ। कुन जिल्लामा कुन क्षेत्रमा कस्तो खालको माटो छ, त्यहाँ किसानलाई प्रोत्साहन दिएर कस्तो उत्पादन हुनुपर्छ, यो माटो जात्दाखेरि तपाईँको यो खालको आलु लगाउनुहोस् अथवा यो गोलभेडा लगाउनुहोस्, तपाईँको यो फलफुल खेती गर्नुहोस्, होइन त्यहाँ के उब्जनी हुन्छ, त्यो उब्जनीको लागि चाहिँ सरकारले आफ्नो तर्फबाट कृषि प्रविधिहरू पठाएर त्यसमा लाग्ने बिउहरू कुन बिउ लाग्छ किसानलाई त थाहा हुँदैन। यो बिउ यहाँ लाग्छ भनेर नेपाल सरकारले चाहिँ कृषि मन्त्रालय मार्फतबाट त्यो बिउ उपलब्ध गराउने, यो बिउलाई यति दिनमा कीटनाशक औषधि हाल्ने, यति दिनमा टिप्ने, यसरी ग्रेडिङ गर्ने, यसरी प्याकेज गर्ने भनेर सबै सिकाउनु पर्छ। बिउमा अनुदान छ, मलमा अनुदान छ, ढुङ्गानी खर्चमा अनुदान छ भन्ने कुरा एउटा इन्डियामा चाहिँ हामीले सुनेको छ है, मैले सुन्नमा आएको छ। किन हाम्रो यो सरकारले यो चाहिँ अनुदान हामीलाई त्यति व्यवस्था गरिदिएको छैन है। र हामीको यो जति पनि किसानहरूले लगाएको उत्पादन गरेको तरकारीहरू छ नि, यो चाहिँ कस्तो भइरहेको छ भने हामीलाई अहिले भन्नै पर्दाखेरि चाहिँ हामीले यसरी फाल्नु परिरहेको छ नै, यो कसैले जिम्मा लिँदैन। यो किसानले धेरै पनि हामीलाई फाइदा पनि छैन भन्नै पर्दाखेरि। किन हामी अब उहाँबाट ढोगानी गरेर ल्याउँछ, कहिले बाटोमै बिग्रिन्छ, कहिले राम्रो गरी हामीले बजार पाउँदैन होइन भने सरकारले हामीले यो पनि व्यवस्था गरिदिनु पर्थ्यो नि त। दुर्गम क्षेत्रका कृषकहरूले आफ्नो उत्पादनलाई बजारमा पुर्याउन नसक्दा कुहिएरै जाने अवस्था पनि छ। ती स्वदेशी उत्पादनलाई नेपाली बजारमा पुर्याउनुको सट्टा विदेशी तरकारी धमाधम भित्रिएका छन्। नेपाल सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर कृषकहरूलाई प्रोत्साहन गर्न नसकेसम्म नेपाली उत्पादनले यो बजारमा ठाउँ पाउने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। नेपाली बजारमा देखिने 40% भन्दा बढी तरकारी भारत लगायत तेस्रो मुलुकबाट आयात हुने गरेको छ। मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने कुरा मात्रै धेरै हुने गरेका छन्, तर काम भने केही पनि हुन सकेको छैन। प्रभावकारी कार्यक्रम ल्याउन सरकार अहिलेसम्म सफल हुन सकेको छैन। फलस्वरूप देश अझै पनि विदेशी उत्पादनको भर पर्न बाध्य छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, तरकारीमा आत्मनिर्भर हुन के गर्नु पर्ला। हेरौं उनीहरूको भनाई, उनीहरूकै सहित।
नेपालमा आत्मनिर्भर तरकारीमा हुनालाई राज्यले किसानलाई नै सहुलियत मल बिउ दिनु पर्यो र त्यस दिए बापत किसानले उत्पादन गर्छन्। किसानले उत्पादन गरेको चिज हामी राज्यले बजारमा ल्याएर बिक्री गर्छन्, त्यति नै। राज्यले चाहिँ तपाईँको अनुदान दियो भने र नयाँ प्रविधिबाट कृषि प्रणालीलाई होइन विकसित तरिकाले खेती गर्ने भने भारत र अरू देशबाट तरकारी ल्याउनु पर्दैन। यो नेपाल चाहिँ आफ्नै उत्पादनमा आत्मनिर्भर हुनको लागि चाहिँ विदेशी तरकारीहरूलाई रोक्ने र नेपालमै कृषि उत्पादनलाई प्रोत्साहन दिने। कृषि क्षेत्र जुन अब धादिङ, नुवाकोट, काभ्रे होइन यिनमा जुन कृषि उत्पादनहरू बढी हुन्छ नि त्यो ठाउँलाई अहिले नेपाल सरकारले पनि अलिक प्रोत्साहन दिनुपर्ने हुनसक्छ। अब दुःख नगरेर अब त्यो त नेपालमा बन्ने भइहाल्छ नि, तरकारी खेती गरेदेखि किन नहुनु, खेती गर्नु पर्यो, खेती गर्न सुख खोज्ने अनि कहाँ पाउनु तरकारी। नेपालमा तरकारीको आत्मनिर्भर हुनलाई अब यही हो, बजार भाउको अब राज्यले अलिकता भनौँ न व्यवस्थित ढङ्गले अब तोक्लाउने, अब धेरै आएको बेलामा स्टोर गर्ने, थरी अभाव भावलाई त्यही निकालेर गऱ्यो भने त्यसलाई अनि अलिक व्यवस्थित गर्न सकिन्छ। नत्र भने बजार व्यवस्थापन सधैँ एकनाश हुँदैन, धेरै आउँदा यहाँ बिग्दैन, सस्तो बेच्नुपर्छ, थोरै आएपछि सबैले तानादान गर्छ, महँगो बिग्छ, त्यही नै हो। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा झण्डै 5 लाख नागरिक मताधिकारबाट वञ्चित, टुङ्गोमा पुग्न नसकेको नागरिकता विधेयक मुख्य कारण। विशेष अदालतको फैसलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग असन्तुष्ट, 4 महिनामा 124 फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन। कर्णाली प्रदेशका ग्रामीण बस्तीहरू सञ्चारविहीन, दशैताका आएको हावाहुरीले क्षति पुर्याएका संरचनाहरूको मर्मत हुन नसक्दा समस्या उत्पन्न। बेलायती व्यापार नीति मन्त्री ग्रेग ह्याडसनको ताइवान भ्रमणप्रति चीनको आपत्ति, एक चीन सिद्धान्तलाई समर्थन गर्नुपर्नेमा जोड। र नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब पीएम कप क्रिकेटको सेमिफाइनलमा पुलिससँग पराजित मध्य प्रदेश पनि अन्तिम 4मा। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।